बाहिर निस्किता के बतालु आज जाम फुटबल खेल्न हुन्छ जाम नजाने जस्तो लागिराखा जाम न जाम खेल्नु पर्छ रमाइलो गर्नुपर्छ के यही खेल्ने हैन त फुटबल अब सुरु गरौँ है बल हुन्छ भाइ राम्रोसँग खेल्न त ल ल मेरो कम्बर भाँच्ची दिए कुनै डिस्टर्ब गरेर हामी खेल्ने बेला जाम हेर्न यो भाइ पो रहेछ कराको भाइ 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 के भयो तिमीलाई ओ भाइ यो मम्मी त बजार जानु भा मात्र आउनुहुन्छ आउ भाइ जाम हामी मामा घर जानु खेल्न डिस्टर्ब गरे अनि राम्रोसँग हिँड्छ राम्रोसँग हिँड्न जति हिँड्यो पनि पछार्दो रहेछ त अब घर जाने है